बारेमा केही कुराहरू प्रश्न पार्न गइरहेको छु र यो लकडाउनको समयमा घरमै बसेर केही कुराहरू बुझ्ने कोसिस गर्नुहोला र कापी र कलम लिएर सँगसँगै टिप्ने पनि कोसिस गर्नुहोला। यो बल पाठको बारेमा हामीले कक्षा 6 देखि नै पढ्दै आइरहेका छौँ र बलको परिभाषा, बलका विभिन्न प्रकारहरू हैन। बल भनेको के हो त? बल भनेको चलिरहेको वस्तुलाई, यो किताब चलेको छैन र मैले बल प्रयोग गरेँ भने यसरी चलाएँ र कलम, त्यसै गरी यो किताब, यो कलम चलेको छ र मैले समात्दै रोकाएँ। त्यसरी चलिरहेको वस्तुलाई रोक्न र रोकिएको वस्तुलाई चलाउन खोज्ने जुन चेष्टा हुन्छ त्यसलाई बल भनिन्छ। एक्सटर्नल तत्त्व, यहाँ बलको बारेमा पनि यहाँ परिभाषा पनि नोटमा लेखिएको छ, हजुरहरूले पनि लेख्नु होला। र बल अन्तर्गतका विभिन्न कुराहरू हाम्रो बाह्य वातावरणमा भइरहेका हुन्छन्। रुखमा आँप फलेको हुन्छ, त्यो आँप सधैँ तर झर्छ त किन झर्छ हैन? त्यो आकाशमाथि किन जाँदैन? यस्ता तथ्यहरूभित्र केही वैज्ञानिक कारणहरू लुकेका हुन्छन् र तिनको बारेमा पनि हामी पढ्नेछौँ। र सुरुको हाम्रो पोइन्ट छ गुरुत्वाकर्षण। गुरुत्वाकर्षण गुरुत्वाकर्षण भनेको के हो त? ग्राभिटेसन। ग्राभिटेसन भनेको के हो? ग्राभिटेसन सम्बन्धी बुझ्नको लागि हामीले केही एउटा चित्र हेरौँ। यो हेर्नुहोस् विद्यार्थी भाइहरू, यो सौर्यमण्डल हो। सौर्यमण्डलमा बिचमा सूर्य रहेको छ र वरिपरि अन्य ग्रहहरू घुमिरहेका छन्। किन घुमेका छन् त? यो घुम्नुको कारण भनेको गुरुत्वाकर्षण। गुरुत्वाकर्षण भनेको जस्तै यहाँ सूर्य छ, यहाँ पृथ्वी छ। यो सूर्यलाई पनि पृथ्वीले आकर्षण गर्छ, पृथ्वीलाई पनि सूर्यले आकर्षण गर्छ हैन? यी दुईटा एकले अर्कोले एउटालाई आकर्षण गरिरहेका हुन्छन्। यसरी एक वस्तुले अर्को वस्तुलाई जुन आकर्षण गर्ने जुन प्रक्रिया हुन्छ त्यसलाई हामी गुरुत्वाकर्षण भन्छौँ। आकर्षण गर्ने जुन बल, आकर्षण गर्दाखेरि जुन बल लागेको हुन्छ त्यस्तो बललाई हामी के भन्छौँ? गुरुत्वाकर्षण बल। यो ब्रह्माण्डमा भएका हरेक पिण्डले, यस्तै ग्रहहरूले सूर्यलाई मात्रै नभइकन प्रत्येक ग्रहले एकले अर्कोलाई, त्यसै गरी हरेक पिण्डहरू, यो ब्रह्माण्डमा रहेका सम्पूर्ण पिण्डहरूले एकले अर्कोलाई आकर्षण गरिरहेका हुन्छन्। त्यसलाई हामी गुरुत्वाकर्षण बल भन्दछौँ। र गुरुत्वाकर्षण सम्बन्धी 16 शताब्दीभन्दा पहिले के कस्तो धारणा थियो भने पृथ्वी केन्द्रमा रहने र सूर्य लगायत अन्य ग्रह उपग्रहहरू यसरी सूर्यको पृथ्वीको वरिपरि घुम्छन् भन्ने धारणा थियो। त्यो धारणालाई हामी के भन्छौँ त? पृथ्वी केन्द्रित सिद्धान्त। पृथ्वी बिचमा रहने र अन्य ग्रह उपग्रहहरूले पृथ्वीलाई घुम्ने, त्यो सिद्धान्तलाई हामी के भन्छौँ त? पृथ्वी केन्द्रित सिद्धान्त। र पछि आएर वैज्ञानिकहरूले विभिन्न अध्ययन अनुसन्धान गर्दै जाँदा के कुरा पत्ता लाग्यो भने सूर्य केन्द्रमा र सूर्यलाई अन्य ग्रह उपग्रहहरूले आफ्नै एउटा बाटोमा हैन घुमिरहेका हुन्छन्। त्यसलाई हामी के भन्छौँ? सूर्य केन्द्रित अथवा हेलियोसेन्ट्रिक सिद्धान्त। पृथ्वी केन्द्रित सिद्धान्तलाई जियोसेन्ट्रिक सिद्धान्त र जियोसेन्ट्रिक थ्योरी भनेर भन्छौँ। जियो भनेको पृथ्वी, केन्द्रित भनेको केन्द्रमा रहने, हेलियो भनेको सूर्य, सेन्ट्रिक भनेको सेन्टरमा रहने, केन्द्रमा रहने जुन एउटा सिद्धान्त छ त्यसलाई सूर्य केन्द्रित सिद्धान्त अथवा हेलियोसेन्ट्रिक थ्योरी भनेर भन्छौँ। यो जुन पोइन्टहरू यहाँ मैले लेखिदिएको छु, हजुरहरूले पनि नोट कापीमा यसै गरी सम्पूर्ण नोटहरू लेख्नु होला। यिनै नोटको बारेमा केही कुराहरू प्रष्ट पार्ने कोसिस गर्नेछु। र दुईटा थ्योरी, हेलियोसेन्ट्रिक थ्योरी र जियोसेन्ट्रिक थ्योरीको बारेमा केही कुरा बुझ्यौँ, अथवा पृथ्वी केन्द्रित सिद्धान्त र सूर्य केन्द्रित सिद्धान्त। पृथ्वी केन्द्रित, पृथ्वी केन्द्रमा रहने र अन्य ग्रह उपग्रहहरू पृथ्वीको वरिपरि घुम्ने सिद्धान्त पृथ्वी केन्द्रित सिद्धान्त। र सूर्य केन्द्रित सिद्धान्त भनेको चाहिँ सूर्य केन्द्रमा रहने र अन्य ग्रह उपग्रहहरू चाहिँ सूर्यलाई घुम्ने सिद्धान्तलाई हामी सूर्य केन्द्रित सिद्धान्त, हेलियोसेन्ट्रिक थ्योरी भनेर भन्छौँ। र यो त्यसै गरी वैज्ञानिकहरूले अध्ययन अनुसन्धान गर्ने क्रममा न्युटनले यो यस्तो किन घुम्छन् होला भन्ने कुरा पत्ता लगाउन खोजे र पत्ता लगाउँदै जाँदाखेरि यो गुरुत्वाकर्षण भन्ने कुरा पत्ता लगायो होइन। गुरुत्वाकर्षण बलले गर्दाखेरि एकले अर्कोलाई घुम्दा रहेछन् भन्ने कुरा पत्ता लगाए। त्यसैलाई हामी एकले अर्कालाई आकर्षण गर्ने जुन बल हुन्छ त्यसलाई हामी के भन्छौँ? गुरुत्वाकर्षण बल। यो डस्टरले यो मार्करलाई आकर्षण गर्ने र मार्करले यो डस्टरलाई आकर्षण गर्ने जुन दुईटा बिचको
आकर्षण बल हुन्छ, यसलाई हामी गुरुत्वाकर्षण बल भन्छौँ। त्यसैगरी यो गुरुत्वाकर्षण बलको प्रभाव हरेक वस्तुमा परेको हुन्छ, तर ठोस वस्तुमा भन्दा तरल वस्तु पानीमा यसको प्रभाव धेरै पर्ने हुनाले सूर्य र चन्द्रमा आकाशमा छन् र तिनीहरूको गुरुत्वाकर्षण बलको प्रभाव समुद्रमा परेको हुन्छ, जसले गर्दा ठुल्ठुला जलफटाहरू समुद्रमा उठ्ने गर्छन्। त्यो कुरा पनि यहाँ लेखिदिएको छु विद्यार्थी भाइ बहिनीहरू। महासागर र समुद्रमा जलफटाहरू उठ्छन् किन त? यो एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ। किन भन्दाखेरि गुरुत्वाकर्षण बलको प्रभाव ठोस वस्तुमा भन्दा तरल वस्तुमा बढी परेको देखिन्छ, यस कारण महासागर र समुद्रमा जलफटाहरू उठ्छन्। अब यसपछि हाम्रो यो पाठमा महत्त्वपूर्ण के छ भने न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम। विश्वव्यापी नियम न्यूटन्स ग्रेविटेशनल ल अफ ग्रेविटेशन, न्यूटन्स युनिभर्सल ल अफ ग्रेविटेशन भनेर इङ्ग्लिसमा भन्छ हैन। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम, विश्वभरि नै यो युजमा आउने हुनाले विश्वव्यापी भनियो। हरेक वस्तुमा यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम लागू हुने हुनाले यसलाई विश्वव्यापी नियम पनि भनियो। किन भनियो त भन्दाखेरि यस्तो यो विश्वव्यापी नियमलाई, न्युटनको यो गुरुत्वाकर्षण सम्बन्धी नियमलाई विश्वव्यापी नियम किन भनियो त भन्ने कुराको प्रश्नको उत्तर देख्दाखेरि हामीले कसरी लेख्नुपर्छ त? यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम विश्वभरिका हरेक वस्तुहरूमा लागू हुने हुनाले यसलाई हामीले विश्वव्यापी नियम भनियो हैन। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार हैन, कुनै ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरू बीच हैन, यहाँ नोटमा विद्यार्थी भाइ बहिनीहरू, ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपातिक र केन्द्र बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। भनेको मतलब दूरीसँग समानुपातिक र दूरीको वर्गसँग व्युत्क्रमानुपातिक र पिण्डहरूको गुणनफलसँग के हुन्छ त? समानुपातिक हुन्छ। यहाँ हामीलाई दुईवटा शब्दहरू समानुपातिक र व्युत्क्रमानुपातिक भनेको के हो त भनेर हामीले बुझ्नुपर्छ। ब्रह्माण्डमा रहेका गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार कुनै पनि दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल या ती वस्तुहरूको पिण्डको गुणनफलसँग समानुपातिक र दूरीको समानुपातिक र केन्द्रहरूको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यसैलाई न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भन्दछ। दुईवटा वस्तुहरू, एउटा ए वस्तु छ अर्को बी वस्तु छ, तिनीहरूको सेन्टर एउटाको O1 छ अर्काको O2 छ। सेन्टर केन्द्रहरू बीचको दूरी भनेको सेन्टर D छ र ए वस्तुको पिण्ड M1 छ, बी वस्तुको पिण्ड M2 छ हैन। यो गुरुत्वाकर्षण बलले यस्तो भन्छ र F बराबर G M1 M2 अपन T स्क्वायर। यसलाई प्रमाणित गर्नुहोस् भन्न सक्छ अर्को नोटमा हैन, प्रमाणित गर्नुहोस्। यसको लागि मानौँ दुई वस्तुहरू
ए र बी छन् तिनीहरूको पिण्ड M1 पिण्ड क्रमशः लेखौँ M1 र M2 छ तिनीहरू बीचको दूरी d छ भने न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार F समानुपातिक M1 into M2 के स्थिर रहनु पर्यो त D स्थिर रहेन D चाहिँ स्थिर रहनु पर्यो यो F समानुपातिक M1 M2 हुनको लागि समानुपातिकको अर्थ यता बल यता दुवै वस्तुहरूको पिण्ड बढी भयो भने बल पनि बढ्छ र पिण्ड कम भयो भने बल पनि कम हुन्छ भन्ने कुरा बुझिन्छ यता F बढे M1 M2 बढे F पनि बढ्छ M1 M2 कम भए अथवा घटे F पनि घट्छ यसलाई फर्स्ट इक्वेसन मानौँ र F व्युत्क्रमानुपातिक 1/t² भिन्नमा लेखिन्छ व्युत्क्रमानुपातिकलाई चाहिँ यसको लागि के हुनु पर्यो त M1 र M2 स्थिर रहेमा भयो र यसलाई सेकेन्ड मानौँ फर्स्ट र सेकेन्ड बाट हामीले कुन रिलेसन पत्ता लगाउँ त M1 into M2/t²। अब यो चिन्हलाई बराबरमा कन्भर्ट गर्नको लागि हामीले एउटा अचर राशि राख्नुपर्छ जसको नाम हो गुरुत्वाकर्षण अचर G_M1 M2/d² के भयो त यो चाहिँ प्रमाणित भयो जहाँ G भनेको गुरुत्वाकर्षण अचर हो र यसको मान 6.67 into 10 to the power minus 11 Newton meter square per kilogram square हुन्छ र यसको एकाइ न्युटन मिटर स्क्वायर पर किलोग्राम स्क्वायर हुन्छ गुरुत्वाकर्षण अचर G को एकाइ र यो एक्जाम पोइन्ट अफ भ्यूले पनि यो F G_M1 M2/d² फाइन्ड गर्नुस् भन्ने इम्पोर्टेन्ट छ यति कुराहरू लेख्नुपर्छ विद्यार्थीहरूले धेरै अप्ठ्यारो छैन यो नोट कपीमा लेख्नु होला र यहाँबाट पनि यो भिडियो मार्फत पनि बुझ्ने कोसिस गर्नु होला तपाईको पाठ्यपुस्तकमा हेरेर पनि यो रिलेसनहरुको बारेमा लेख्न सक्नुहुन्छ तर नोट कपीमा भने नोट गर्नु होला पोइन्ट बाइ सबै कुराहरू इम्पोर्टेन्ट कुराहरू के भयो त आज पहिलो इम्पोर्टेन्ट पोइन्ट भनेको हेलियोसेन्ट्रिक थ्योरी जियोसेन्ट्रिक थ्योरी हैन हेलियोसेन्ट्रिक थ्योरी र जियोसेन्ट्रिक थ्योरी र अर्को इम्पोर्टेन्ट पोइन्ट न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम र अर्को इम्पोर्टेन्ट पोइन्ट के हो त भन्दाखेरि समुद्र वा महासागरमा ज्वारबाट किन उठ्छ त हैन अनि यो अर्को इम्पोर्टेन्ट पोइन्ट F G_M1 M2/d² नोट कापीमा नोट गर्दै र बुझ्दै गर्ने कोसिस गर्नु होला र यो G को एकाइ F G_M1 M2/d² हुन्छ मल्टिप्लाई हुन्छ अब हामीले G को एकाइ बनाइलाई क्रस मल्टिप्लाई गरौँ F × d² G_M1 M2 G_M1 M2 लाई यता ल्याउँ G_M1 M2 F × d² र G यिनीहरू मल्टिप्लाई छ यता जाँदा के हुन्छ त डिभाइड हुन्छ गुणनमा छ यता जाँदा भागमा हुन्छ F_d²/M1 × M2 अब F को एकाइ न्युटन d² को एकाइ d को एकाइ मिटर भने d² को मिटर स्क्वायर अपन kg M1 भने kg M2 भने kg स्क्वायर अथवा न्युटन मिटर स्क्वायर पर kg स्क्वायर यसलाई हामीले न्युटन मिटर स्क्वायर पर किलोग्रामको पावर -2 पनि लेख्न सक्छौँ d को एकाइ चाहिँ यसरी प्रमाणित भयो र अब कतिवटा पोइन्टहरु भयो त यहाँ नोटमा पनि देखाइएको छ हेर्नुस् कति भयो देखाउँछु
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा कतिवटा पोइन्टहरू भयो त 7वटा 6वटा पोइन्टहरूको बारेमा पढिसक्यौँ हामीले। अब 7औं पोइन्टको बारेमा हामी पढ्न गइरहेका छौँ। यो भनेको गुरुत्वाकर्षण अचर जी भनेको के हो? यो परिभाषा पनि इम्पोर्टेन्ट नै छ। गुरुत्वाकर्षण अचर जी यो भनेको के हो त? 1 किलोग्राम पिण्ड भए यो नोटलाई हामीले भन्न गइरहेको छु। यो इम्पोर्टेन्ट पोइन्ट हो, हेर्नु पनि सक्नुहुन्छ। र गुरुत्वाकर्षण अचर जी 1 किलोग्राम पिण्ड भएका 2वटा वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै गुरुत्वाकर्षण अचर भनिन्छ। यसलाई अचर किन भनियो त भन्दाखेरि यसलाई कुनै पनि वस्तुको पिण्ड त्यसको त्यो प्रसारण हुने मिडियम है, त्यसलाई यो नोटलाई यहाँ झुल्न हेर्नुहोस्। जीलाई यो जीलाई गुरुत्वाकर्षण अचर किन भनियो त? जीलाई किन गुरुत्वाकर्षण स्थिराङ्क अचर भनियो त? यसको मान कुनै पनि दुई वस्तुको पिण्डमा पनि भर पर्दैन। तिनीहरू बीचको माध्यम आकार र बनोटमा पनि निर्भर नरहने हुँदा यसलाई के भनियो त? गुरुत्वाकर्षण अचर भनियो। यो पनि इम्पोर्टेन्ट नोटभित्र पर्छ। गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण अचर भनिन्छ। यसपछि अन्य केही कुराहरू म यही नोट मार्फत प्रश्नाउन गइरहेको छु विद्यार्थीहरू। हेर्नुहोस्, अवस्थाहरू गुरुत्वाकर्षण बल हैन, गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण बल कुन अवस्थामा परिवर्तन हुन्छ त? या कुन अवस्थामा परिवर्तन हुन्छ त? गुरुत्वाकर्षण बल F के हुने अवस्था हो त? गुरुत्वाकर्षण बल F निम्नलिखित अवस्थामा भर पर्छ। अवस्थाहरू कतिवटा छन् त? पिण्ड दूरी स्थिर राखेर पिण्ड परिवर्तन गर्दा र पिण्ड स्थिर राखेर दूरी परिवर्तन गर्दा के हुन्छ त? गुरुत्वाकर्षण बलमा कस्तो प्रभाव पर्छ त? क्वेशनहरु पनि इम्पोर्टेन्ट छन्। दूरी स्थिर राखी पिण्ड परिवर्तन गर्दा गुरुत्वाकर्षण बल के हुन्छ त? त्यो बुझौँ विद्यार्थी भाइबहिनीहरू। त्यसको लागि मानौँ दुईवटा वस्तुहरू ए र बी छन् र तिनीहरूको पिण्ड M1 र M2 छ। केन्द्रहरू बीचको दूरी T छ। यी दुईवटा वस्तु एउटा A
बिचको दूरी टी, यसको पिण्ड m1, यसको पिण्ड m2 यो छ। अब F बराबर के हुन्छ त g m1 m2 अपन d स्क्वायर हुने भयो। अब पिण्ड परिवर्तन गर्दा यसको m1 ए वस्तुको m1 b वस्तुको m2 छ भने m1 को पिण्डलाई m1 नै राखौँ र m2 को पिण्डलाई दोब्बर गरिदिउँ 2m2 गरिदिउँ, दूरी चाहिँ d नै हुन्छ। अब के हुन्छ त अब F1 मानौँ, पिण्ड परिवर्तन गरिसकेपछि बलमा के हुँदो रहेछ g m1 अपन 2m2 t स्क्वायर। F1 इक्वल टू टुक्रा गाडी ल्याउँ g m1 m2 अपन t स्क्वायर। F1 बराबर 2m। गुरुत्व आकर्षण बलमा के हुन्छ त एउटा वस्तुको पिण्डलाई दोब्बर गर्दा एउटा वस्तुको पिण्ड दोब्बर गर्दा गुरुत्वाकर्षण बल F पनि के हुन्छ त दोब्बर नै हुन्छ। यसैगरी दुवै वस्तुको पिण्डलाई दोब्बर गरिदियौँ भने 2m1 × 2m2 हुने भयो। 2 2 जाए 4 आउँछ भने बल गुरुत्वाकर्षण बल कति गुणा बढ्दो रहेछ त 4 गुणा बढ्ने रहेछ दोब्बर गर्यो भने। यो चाहिँ पिण्डहरूको केसमा भयो। यस्तै विभिन्न पिण्डलाई आधा गर्दा पनि भन्न सक्छ। यी सबै कुराहरूलाई हामीले यो पिण्डमा आधा गर्यो भने एउटा वस्तुको पिण्डलाई आधा गर्यो भने m1 अपन 2 m2 हुन्छ। दुवै वस्तुको पिण्डलाई m1 गर्यो भने आधा गर्यो भने m/2 m1 अपन 2 m2 अपन 2 लेख्नुपर्छ। यसै गरी सम्पूर्ण कुराहरू यसरी नै हामीले हल गर्नुपर्छ। अब पिण्ड स्थिर र दूरी परिवर्तन गर्दा के हुन्छ त हेरौँ विद्यार्थीहरू। मानौँ दुई वस्तुहरू ए को पिण्ड m1 र b को पिण्ड m2 छ र ए र b को केन्द्रहरू बीचको दूरी d छ भने यो बनाऊ ए वस्तु यो बी वस्तु उनीहरू बीचको दूरी d, यसको पिण्ड m1 यसको पिण्ड m2। अब न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार F इक्वल टू के हुने भयो त g m1 m2 अपन p स्क्वायर। अब दूरीलाई परिवर्तन गर्दा हैन दूरी परिवर्तन गर्दा अनि मतलब a m1 छ b m2 छ, तिनीहरू बीचको दूरीलाई हामी आधा गरिदिउँ, तिनीहरू बीचको केन्द्रहरू बीचको दूरीलाई डिभाइड गरिदिउँ। अब के हुन्छ त F इक्वल टू g m1 m2 चाहिँ जस्ताको जस्तै रहने भयो d/2 को होल स्क्वायर। त्यसपछि माथिको मेटाउँ F1 भनौँ। F1 इक्वल टू g m1 m2 अपन d स्क्वायर बाई 4। अब यो 4 यो पनि हरमा यो पनि हरमा यो माथि जाने भयो 4m1 अपन m2 अपन d स्क्वायर अथवा F1 इक्वल टू 4f अथवा गुरुत्वाकर्षण बलमा के हुने भयो त
धुरीलाई केन्द्रहरू बीचको दूरीलाई आधा गर्दा गुरुत्वाकर्षण बलमा के भयो त बल 4 गुणा वृद्धि हुन्छ। दूरीलाई दोब्बर गर्न पनि सक्छौँ हामी विद्यार्थी भाइ बहिनीहरू। दूरीलाई दोब्बर गरेर यहाँ टुडी लेख्नु पर्यो, त्यसमा पनि अकुपेसन छ। यस्ता विभिन्न अवस्थाहरू दिएर हामीलाई यो गुरुत्वाकर्षण बल सम्बन्धी तथ्यहरू सोध्न सक्छ। यी अवस्थाहरूको बारेमा यो 9 पोइन्टको बारेमा पढ्यौँ र 8औं पोइन्टमा यी 9वटा नोटहरू आफ्नो नोट कापीमा लेख्नु होला विद्यार्थी भाइ बहिनी। अबको हाम्रो दोस्रो पोइन्ट छ गुरुत्व बल। गुरुत्व बल भनेको के हो त? मैले तलै आउँछ, किन आयो त? त्यसै गरी रुखमा आँप फल्छ, त्यो आँप अझ पृथ्वीतिरै झर्छ। किन झर्छ? आकाशतिर जाँदैन। आकाशबाट पानी पनि पृथ्वीतिरै आइरहेको हुन्छ, अन्तरिक्षतिर किन जाँदैन? यस्ता कुराहरू सम्पूर्ण गुरुत्व बल सम्बन्धी गुरुत्व बलमा भर पर्छन्। गुरुत्व बल पृथ्वीको हुन्छ गुरुत्व बल, होइन? कुनै पनि पिण्डले अर्को पिण्डलाई, जस्तै पृथ्वी पनि एउटा पिण्ड हो। यो पृथ्वीले हामी सबैलाई आकर्षण गरिरहेको छ। यो पृथ्वी गोलो छ, होइन? हामी यो गोलो पृथ्वीमा यसरी जमिनतिरै खुट्टा राखेर बसिरहेका छौँ। पृथ्वीको यो भागमा पनि यसरी मान्छेहरू बसिरहेका छन्। कसरी अडिएका छन् त भन्दाखेरि यो पृथ्वी गोलो भए पनि पृथ्वीको गुरुत्वाकर्षण बलले सबैलाई तानिरहेको हुन्छ। त्यसैले गर्दा हामी यहाँ अडिएर यहाँ हिँड्न सफल भइरहेका छौँ। हाम्रो पृथ्वी वरिपरि हावा छ, किन छ त? यसको गुरुत्व बलले गर्दा आकर्षण गरेर, होइन, तानेर हामीलाई राखिरहेको छ। गुरुत्व बललाई हामीले एफले जनाउँछौँ। त्यसले जनाउँछौँ त एफले जनाउँछौँ। यो नोट पर्छ एफ र डब्लु। एफ भनेको गुरुत्व बल, डब्लु भनेको चाहिँ तौल। तौल भनेको तौल र गुरुत्व बल पनि एकअर्कामा भर परे। गुरुत्व बलको नापलाई नै हामी के भन्छौँ त? तौल भन्छौँ। एक वस्तुले अर्को वस्तुलाई, यसले यसलाई तान्ने बल भनेको गुरुत्व बल भयो। तौल भनेको चाहिँ गुरुत्व बलको नाप नै तौल भयो। यो गुरुत्व बल ठाउँ अनुसार परिवर्तन हुन्छ, होइन? यहाँ बराबर जी कैपिटल एम स्मॉल एम अपन आर स्क्वायर। आर स्क्वायर भनेको पृथ्वीको अब यो रेडियस भयो आर, होइन? एम भनेको यो पृथ्वीको पिण्ड भयो र स्मल एम भनेको यो वस्तुको पिण्ड। यसरी हामी तौल निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ त? तौल निकाल्न सक्छौँ। एम यो मैले भनिसकेँ, ग्रहको पिण्ड, स्मल एम वस्तुको पिण्ड, आर भनेको अर्धव्यास। पृथ्वीको अर्धव्यास अथवा कुनै पनि वस्तुको अर्धव्यास। चन्द्रमाको अर्धव्यास आउने भयो, ग्रहको अर्धव्यास भयो। अब गुरुत्व प्रवेग। बुझ्नुभन्दा अगाडि हामीले केही कुराहरू बुझौँ। ल मैले यो र यो झारे, तल झारे, कुन अगाडि पुग्यो त? डस्टर अगाडि पुग्यो। यो अलिक ढिला पुग्यो। के कारणले त? हावाले असर गर्छ, होइन? यदि यिनीहरू दुवैको यहाँ हावा नभइदिएको भए र यिनीहरू दुवैको खसाइ के हुन्थ्यो? स्वतन्त्र खसाइ हुन्थ्यो। स्वतन्त्र खसाइको बेलामा
यो गुरुत्व पृथ्वीको गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई नै हामी के भन्छौँ गुरुत्व प्रवेग भन्छौँ। र यो गुरुत्व प्रवेग एक्सट्र्याक्सन ड्यु टु ग्राभिटीलाई स्मल जीले जनाइन्छ हैन। यसको औसत मान चाहिँ 9.8। पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। यसरी नै नोटहरू टिप्नु होला आफ्नो नोट कपीमा, अनि त्यसको अध्ययन गर्नु होला। जीले जनाइन्छ, स्मल जीले यो मैले अघि नै भनिसकेँ। यसको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भने यसको मान कति हुन्छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर। ठाउँ अनुसार यसको मान परिवर्तन पनि हुन सक्छ। क्वान्टलाई सिक्काको प्रयोगबाट हामी के बुझ्न सक्छौँ भने अब एउटा भ्याक्युमभित्र मानव यो एउटा भ्याक्युम हो, यो भ्याक्युमभित्र सिक्का र एउटा क्वान्ट, मानव यो एउटा क्वान्ट हो। यो क्वान्टलाई झार्यौँ भने यसबाट सम्पूर्ण हावाहरू निकालेर झार्यौँ भने यिनीहरू सँगै यहाँ सतहमा पुग्छ। किन त यिनीहरूको खसाइ स्वतन्त्र हुन्छ। यदि पृथ्वीमा हावा नबहिदिए भए हामीले जुनसुकै वस्तुलाई जुनसुकै दूरीबाट झारे पनि तिनीहरूको खसाइ के हुन्थ्यो त तिनीहरू सँगसँगै पृथ्वीको सतहमा पुग्थ्यो। तिनीहरू दुवैमा बराबर गुरुत्व प्रवेग लाग्ने थियो र सँगसँगै पृथ्वीमा पुग्थे। एउटा ढुङ्गा र एउटा कागज पनि जति हाइटबाट खसारे पनि तिनीहरू सँगसँगै पृथ्वीमा पुग्थे, पृथ्वीको सतहमा पुग्थे। किन भन्दा त तिनीहरू पृथ्वीको सतहमा सँगै पुग्न सक्दैन। किन सक्दैन? र तिनीहरूको खसाइ के हुँदैन, स्वतन्त्र हुँदैन।